नमस्कार सबैजनामा। म आज यस चुनौतीले भरिएको यस संसारमा र अवसरले भरिएको यस संसारमा बैंकिङसँग रिलेटेड केही चुनौतीहरू र बैंकिङका केही अवसरहरू, अपर्च्युनिटिज एन्ड च्यालेन्जेस अफ बैंकिङ सेक्टर इन नेपाल भन्ने शीर्षकमा आज यो भिडियो लिएर आएको छु। आजको भिडियो सुरु गरौँ। सर्वप्रथम त हामीले आज अपर्च्युनिटिजहरू हेरौँ। अपर्च्युनिटिज अफ बैंकिङ सेक्टर इन नेपाल। सुरुमा फर्स्ट पढ्न हामीले के हेरौँ भन्दाखेरि कोभिड-19 एकदमै करेन्ट इस्यु हो यो। अब हजुरहरूले सोच्नु होला यो कोभिड-19 ले गर्दाखेरि अपर्च्युनिटी कसरी भयो? थ्रेटै थ्रेट छ, च्यालेन्जै च्यालेन्ज छ, चुनौती नै चुनौती छ, तर अपर्च्युनिटी चाहिँ कसरी भयो होला भन्दाखेरि यो कोभिड-19 ले गर्दाखेरि बैंकहरू डिजिटलाइज हुन गएको छन्। कस्टमरहरूलाई अनलाइन बैंकिङ, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, एसएमएस बैंकिङ, फाइबर बैंकिङ, मिस कल बैंकिङ जस्ता सुविधाहरू दिन सकेको छन्। अनलाइन एकाउन्ट ओपनिङ, हैन, अनलाइन एकाउन्ट क्लोजिङ, अनलाइन डिम्याट, अनलाइन आस्पा, अनलाइन सिआस्पा लगायत सम्पूर्ण बैंकिङ फेसिलिटिजहरू अहिले त अनलाइनबाटै लोन अप्लाई गर्ने फेसिलिटीहरू पनि बैंकहरूले निकालेको छन्। त्यसैले यो कसरी सम्भव भयो भन्दाखेरि यो कोभिड-19 ले गर्दाखेरि सम्भव भयो डिजिटल ट्रान्ज्याक्सनहरू गर्ने। ठिक छ। त्यस्तै गरेर कोभिड-19 ले गर्दाखेरि यानआरबीले दिएको रिल्याक्सेसनहरू, छुटहरू दिएको छ बैंकहरूलाई। ती छुटहरू, ती रिल्याक्स गरेका पोलिसिजहरू पहिला स्ट्रिक्ट, जुन सेक्टरमा एनआरबीले स्ट्रिक्टली गभर्न गर्थ्यो त्यो सेक्टरमा अलिकति रिल्याक्स गरिदिएको छ, अलिकति छुट दिएको छ। ती रिल्याक्सेसनहरूको फाइदा बैंकहरूले लिन सक्छ। त्यस्तै गरेर कोभिड सकिसकेपछि ठुल्ठुलो प्रोजेक्टहरूमा इन्भेस्ट गर्ने, प्रोजेक्टहरूमा इन्फ्रास्ट्रक्चर्सहरूमा इन्भेस्ट गर्ने र कन्सोर्टियम फाइनान्सिङ गर्ने पनि के छ बैंकहरूलाई अहिले अपर्च्युनिटी छ। अब यो भयो कोभिडको कुरा। कोभिड पछिको कुरा, कोभिड भन्दा बाहिर अरू अपर्च्युनिटिजहरू के छ त भन्दाखेरि लो कस्ट अफ एचआरएम, ह्युमन रिसोर्सको कस्ट निकै नै कम छ। हेर्नुहुन्छ भने नर्मल्ली 15,000 20,000 मा स्टाफहरू राखिरहेको छ कमर्सियल बैंकहरूले। डेभलपमेन्ट बैंकको पनि त्यही छ, सबै बैंकिङ संस्थाहरूको त्यही छ सिचुएसन। कम पैसा दिएर धेरै काम गराउन सकिरहेको छन्, जसले गर्दाखेरि बैंकको ओभरअल अपरेसन कस्ट कम छ र प्रफिट धेरै छ। अब अर्को अपर्च्युनिटिज हेर्ने हो भने नन फन्ड बेस्ड बिजनेस। बैंकहरूको नन फन्ड बेस्ड बिजनेसहरू एक्सपान्ड भइरहेको छ। जस्तै एलसी एक्जाम्पल, एलसी ग्यारेन्टी कमिटमेन्ट्सहरू जसले गर्दाखेरि इन्टरनेसनल ट्रेड, डोमेस्टिक त इन्हान्स भइरहेको छ, तर के भइरहेको इन्टरनेसनल ट्रेड पनि बढिरहेको छ। बिजनेसलाई, ट्रेडलाई डोमेस्टिक मात्र नभएर इन्टरनेसनल्ली एक्सपान्ड गर्न पनि हेल्प गरिरहेको छ भने अर्कोतिर बैंकको नन इन्ट्रेस्ट इन्कम पनि एकदमै इन्क्रिज भइरहेको छ। नन इन्ट्रेस्ट इन्कम भनेको त्यस्ता इन्कम हुन् बैंकको लागि जुन चाहिँ लोनको इन्ट्रेस्ट बाहेकका इन्कम हुन्। जस्तै केही सेवा सुविधा दिए बापतको इन्कमहरू, जस्तै
मोबाइल बैंकिङ गरे बापत हजुरले 250 रुपैयाँ दिनुहुन्छ वर्षको, त्यो बैंकको लागि नन इन्ट्रेस्ट इन्कम हुन्छ। एलसी एलजी भएको रहेछ। एलसी इस्यु गर्दै बापत बैंकले सर्टेन पर्सेन्ट कमिसन खान्छ, त्यो कमिसन भयो। यसमा नन इन्ट्रेस्ट इन्कम भित्र के पर्यो? फीज एन्ड कमिसन। यसरी हाम्रो नन फन्ड बेस्ड ट्रान्जेक्सन पनि हाम्रो बैंकिङको लागि के छ? अपर्च्युनिटिजहरु छ। त्यस्तै गरेर मर्जर एन्ड एक्विजिसनको कुरा छ। नेपाल राष्ट्र बैंकले 2078 असारसम्म मर्जर एन्ड एक्विजिसन गर्ने कम्पनीहरूलाई विभिन्न रिल्याक्सेसनहरू दिएको छ। सीआरआरमा होस् या एसएलआरमा होस् या अन्य कुरामा होस्, रिल्याक्सेसनहरू दिएको छ। मर्जर एन्ड एक्विजिसन गरेर ती रिल्याक्सेसनहरूको फाइदा लिने अपर्च्युनिटी छ बैंकहरूलाई। साथै मर्जर एन्ड एक्विजिसन गरेरै कम्पिटिटिभ एडभान्टेज गेन गर्ने, मार्केट सेयर बढाउने, मार्केटको प्राइस बढाउने, त्यस्ता अपर्च्युनिटिजहरू बैंकहरूलाई तन्नै नै छ। त्यस्तै गरेर रिमोट एरियामा एक्सपान्ड गर्ने बैंकिङ बिजनेसहरू रिमोट एरियामा एक्सपान्ड गरेर बैंकिङ द अनब्याङ्क्ड भन्छ, त्यो कुराहरू हेर्ने पनि हामीलाई के छ? अपर्च्युनिटिज छ बैंकहरूलाई। साथै यो इन्फर्मल इकोनोमीलाई फर्मलमा लैजाने, फर्मल गराउने भन्न खोजेको। बार्टर सिस्टम हटाउने, मोनेटाइजेसन गर्ने इकोनोमीको, हैन? त्यही भएर इन्फर्मल इकोनोमीलाई फर्मल गराउने। साथै अर्को अपर्च्युनिटी छ ट्रान्सपेरेन्सी लिएर आउने। इन्कम सोर्सहरू माग्छ, हैन? ट्रान्सपेरेन्सी लिएर आउने। तपाईले बैंकमा पैसा डिपोजिट गर्दाखेरि इन्कम सोर्सहरू माग्छ, हजुरको डिटेल्सहरू माग्छ। त्यसले गर्दाखेरि के हुन्छ? ट्रान्सपेरेन्सी हुन्छ र करप्सन कम हुन्छ। यसरी करप्सन पनि रोक्ने हाम्रो के छ? अपर्च्युनिटिज छ। साथै क्यापिटल फर्मेसन डिपोजिट कलेक्ट गर्छ बैंकले। त्यो डिपोजिटबाट चाहिएका व्यक्तिहरूलाई क्यापिटल दिएर, लोन दिएर, क्यापिटल फर्मेसन गरेर तिनीहरूको बिजनेस या अरू केही व्यवसायहरूलाई एक्सपान्ड गर्नलाई हेल्प गर्न सक्छ। एन्टरप्रेन्योरशिप डेभलपमेन्टलाई हामीले उद्यमशील विकास लोन भन्छ, व्यवसाय लोन भन्छ। त्यस्ता लोनहरू दिएर इकोनोमीलाई बढाउने हाम्रो अपर्च्युनिटी छ। त्यस्तै गरेर इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट डिभेलपी डेभलपमेन्टमा हेल्प गर्ने पनि अपर्च्युनिटिजहरू छ। यो भयो हाम्रो बैंक तथा वित्तीय संस्थाको लागि भएका अपर्च्युनिटिजहरू के छन् भन्ने कुराहरू। हामीले कतिवटा? एउटा, दुईटा, तीनटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12, 13वटा अपर्च्युनिटिज भयो। इनफ हुन्छ। यदि हजुरहरूलाई अरू केही अपर्च्युनिटिजहरू पनि थाहा छ भने कमेन्ट सेक्सनमा लेख्नु होला। अब हामी जाम चुनौतीतिर। मैले यसलाई मेटाएँ। च्यालेन्जेस अफ बैंकिङ सेक्टर्स इन नेपाल। अब बैंकिङ सेक्टरको अहिले नेपालको सिचुएसनमा के कस्ता च्यालेन्जेसहरू छन् भन्ने कुरामा चर्चा गरौँ। सबभन्दा अगाडि हाम्रो डन कोभिड-19 ले गर्दाखेरि टुरिज्म सेक्टर, होटल सेक्टरहरुमा जुन लोन बैंकको थियो त्यो एक तरिकाले नन पर्फर्मिङ लोन हुन बेर नलाग्ने सिचुएसन छैन, हैन? जसले गर्दा के भयो? एनपीएल नन पर्फर्मिङ लोन इन्क्रिज हुने चान्सेस धेरै हो। त्यस्तै कोभिड-19 ले गर्दाखेरि नै ग्रेस पिरियड थप्नु पर्ने भयो। असार मसान्त भित्र तिर्नुपर्ने लोनलाई
2 महिनाको टाइम एक्स्ट्रा, 3 महिनाको टाइम एक्स्ट्रा, लोनको साइज हेरी ल लोनको पर्पोज हेरी तिनीहरूलाई ग्रेस पिरियड थप्दै गयो। त्यस्तै गरेर मिनाहा पनि गरिदियो। मिनाहा छुट, यो महिनाको लोनै दिनु पर्दैन भनेर छुट नै दियो, डिस्काउन्ट दियो हैन। जसले गर्दाखेरि के भयो, बैंकले जुन पाउनुपर्ने प्रॉफिट थियो, इन्कम थियो, त्यो पाएन, बैंकको इन्कम घट्यो हैन, बैंकको ओभरअल इन्कम घट्न गयो। यो हाम्रो के भयो, च्यालेन्जेस। अब यो कुरालाई कसरी म्यानेज गर्ने त, हामीले यसलाई च्यालेन्जेस प्रब्लम्स पनि भन्न सकिन्छ। यो कुरालाई कसरी म्यानेज गर्ने त भन्ने हाम्रो ठुलो च्यालेन्जेस रहेको छ बैंकमा, बैंकिङ सेक्टरमा। अब त्यस्तै गरेर एचआरएम को पनि ठुलो चुनौती रहेको छ। एउटा बैंकको इम्प्लोइ यदि अर्को बैंकले राम्रो स्यालेरी, अलिकति राम्रो स्यालेरी र अलिकति राम्रो बेनिफिट दियो भने त्यो बैंक छोडेर अर्को बैंकमा गइहाल्छ। त्यसैले इम्प्लोइ रिटेन्सन, एचआरएम को म्यानेजमेन्ट, ह्युमन रिसोर्स को म्यानेजमेन्ट, रिमोट एरियामा इम्प्लोइ जानै मान्दैन, कसरी पठाउने त, प्रोडक्टिभ कसरी गराउने, ती कुराहरूलाई ह्युमन रिसोर्सको म्यानेजमेन्टको च्यालेन्जेसहरू छ। त्यस्तै गरेर रिमोट एरियामा भएका बैंकका ब्रान्चेसहरू लसमा छन्, त्यो बैंकका ब्रान्चेसहरूलाई फाइदामा कसरी लिएर आउने, मान्छेहरूलाई फाइनेन्शियल इन्क्लुजन कसरी गराउने भन्ने पनि चुनौतीहरू धेरै नै रहेको छ। त्यस्तै गरेर अरू च्यालेन्जेसमा हेर्ने हो भने सेक्युरिटीको इस्यु आउँछ हैन, डाटा प्रोटेक्सन, कस्टमरको डाटा कसरी प्रोटेक्ट गर्ने त, अरूको हातमा कसरी नदिने त, वर्क फ्रम होमको जुन कन्सेप्ट आएको छ त्यसलाई गर्दाखेरि अनअथोराइज्ड एक्सेस कसरी रोक्ने त भन्ने च्यालेन्जेसहरू, चुनौतीहरू रहेको छ। त्यस्तै गरेर कर्पोरेट गभर्नेन्स, सबै स्टेकहोल्डर्सहरूलाई इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने रुल्स रेगुलेसन कसरी लिएर आउने त, टाइममा कसरी चेन्ज गर्ने त भन्ने कुरालाई पनि हाम्रो निकै ठुलो च्यालेन्ज रहेको छ। त्यस्तै गरेर अरू के च्यालेन्जेस हुन सक्छ, हाम्रो अहिलेको सिचुएसनमा एक्सेस लिक्विडिटी बैंकसँग धेरै छ, त्यो एक्सेस भएको लिक्विडिटीलाई कसरी म्यानेज गर्ने भन्ने पनि हाम्रो के छ, चुनौती छ। त्यस्तै गरेर इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट छैन, इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट छैन। इन्भेस्ट गर्ने हो भने पनि त्यो इन्भेस्ट रिटर्न हुन्छ कि हुँदैन भन्ने कुरा नै फिक्स छैन। इन्फ्रास्ट्रक्चरहरूको राम्रोसँग डेभलप छैन, इन्फ्रास्ट्रक्चरहरू, सुविधाहरू हैन, इलेक्ट्रिसिटी, वाटर जस्ता सुविधाहरू नभएर इन्भेस्टमेन्ट गर्ने वातावरण नै छैन। यो पनि के छ, हाम्रो लागि च्यालेन्जेस छ। त्यस्तै गरेर नन बैंकिङ सेक्टर, नन बीएफआई बाट कम्पिटिसन, जस्तै नन बीएफआई भन्नाले ती बीएफआईहरूलाई बुझिन्छ, ती संस्थाहरूलाई बुझिन्छ जसलाई एनआरबीले रेगुलेसन गर्दैन, जसलाई एनआरबीले लाइसेन्स दिएको हुँदैन। हो त्यस्ता ढुकिटी भए, त्यस्ता बीएफआईबाट, त्यस्ता गैर बैंकिङ संस्थाहरूबाट आउने कम्पिटिसनलाई हामीले कसरी मिनिमाइज गर्ने त भन्ने हाम्रो च्यालेन्जेस रहेको छ, हाम्रो त्यही प्रब्लम रहेको छ। त्यस्तै गरेर ल्याक अफ फाइनेन्शियल इन्क्लुजन, एक्सेस र फाइनेन्शियल लिटरेसी मान्छेहरूले वित्तीय सुविधा नै पाएको छैनन्, वित्तीय सुविधामा पहुँच छैन र फाइनेन्शियली एजुकेटेड पनि छैन।
त्यो कुरालाई चाहिँ कसरी मिनिमाइज गर्ने त भन्ने पनि हाम्रो के छ चुनौती रहेको छ। अब लगभग यिनै कुराहरू हुन्। इन्टरनल कन्ट्रोलको कुरा पनि गर्न सकिन्छ, इन्टरनल कन्ट्रोललाई कसरी बेटर गराउने भन्ने च्यालेन्जेस छ भनेर। रुल्स एन्ड रेगुलेसनसँग कम्प्लाई गर्ने कसरी गर्ने भन्ने पनि च्यालेन्जेस छ। एनआरबीको डाइरेक्टिभ्सहरू गाइडलाइन्सहरू फलो कसरी गर्ने भन्ने च्यालेन्जेस छ। पेड अफ क्यापिटलहरू मिट कसरी गर्ने भन्ने पनि च्यालेन्जेस छ। यस्ता विभिन्न च्यालेन्जेसहरू छ र लास्टमा हामीले यस्ता च्यालेन्जेसहरू भए पनि यसका सोलुसन्सको नजरमा हामीले मर्जर एन्ड एक्विजिसनलाई प्रायोरिटी दिन सकिन्छ, डिजिटल ट्रान्जेक्सनलाई प्रायोरिटी दिन सकिन्छ र नेपालको ब्याङ्किङ सेक्टरलाई सेल्फ डिपेन्डेन्ट बनाउन सकिन्छ, नेपालको इकोनोमीलाई सेल्फ डिपेन्डेन्ट गराउन सकिन्छ, आफैलाई सेल्फ सफिसियन्ट गराएर ब्यालेन्स्ड डेभलपमेन्ट गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हामीले यसरी जोडेर एन्सरको कन्क्लुजन लेख्न सकिन्छ। हस्त मित्रहरू, आजलाई यति हजुरलाई यो हाम्रो भिडियो मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।